सबैले जस्तै रुचाइ भएको अहिले भन्नैपर्ने हुन्छ अहिले अहिले बजारमा बिहान पशुपति दिउँसो चन्द्रगिरी अनि बेलुका चाहिँ एलोडी जानुपर्छ अरे भनेर यो खालको चलेको छ यसलाई अझ माया गरिदिनु र मलाई जहाँ लाग्छ नजिक रहेको सिटीबाट नजिक रहेको एउटा इन्टिग्रेटेड डेस्टिनेसन भएको हिसाबले आगामी दिनहरूमा चन्द्रगिरी हिल्स यहाँहरू सबैलाई स्वागत गर्नलाई रेडी छौँ धन्यवाद चन्द्रगिरी भनेको हरेक उमेरको रोजाइ मात्र नभएर हरेक उमेरको खुसीको रोजाइ हो हजुर यहाँ हामी बिहानदेखि बेलुकासम्म यो क कार अपरेसन गर्दै गर्दा सानो बच्चादेखि असी वर्षको हजुरबा हजुरआमासम्म देखिरहेको हुन्छौँ सबैको मुहारमा उति नै खुसी हुन्छ यो खुसी हामीले दिन सकिरहेका छौँ यहाँहरूले अझै पनि साथ दिनुहोस् हामीलाई हामी यो खुसी अझै पनि बाँड्न सकौँ खुसी भन्ने चिज मल्टिपल हुँदै जाने हो हामी छौँ यहाँ तपाईँको खुसी अझै बढाउनेछौँ धन्यवाद